गाइज इट्स मुझे राजन इन वाचिङ टेक्स टल बार टु जान र यस हामी तिन दिन भइसक्यो होइन आजसहित चाहिँ यसरी भिडियोहरू राखिरहेका छौँ र आज हजुरले यो भिडियो 5 बजी पाइनु भएको छ अस्ति र हिजो जस्तै नै होइन जस आज पनि चाहिँ एकदमै इन्ट्रेस्टिङ ग्याजेट चाहिँ लन्च भइसकेको छ iPad 10.2 2020 with 812 Bionic chip, right? So, information आज दिन गइरहेको छु के के स्पेक्सहरू छ डिजाइन के छ डिस्प्ले कति छ र प्राइसिङ कति हो यो प्राइसिङमा हजुर लिनुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ आज मजा गर्न गइरहेको छु लेट्स गो है त हेर्नु होला सबैभन्दा पहिले हामी यसमा डिस्प्लेतिर जाउँ है सो डिस्प्ले एन्ड डिजाइनतिर जाउँ सो त्यहाँनिर चाहिँ कुनै पनि न्यू थिङ छैन होइन यो चाहिँ एर्थ जेनेरेसनको आइप्याड जस्तो नै देखिन्छ होइन द बडी अफ न्यू आइप्याड मेजर्स 9.8 × 6.8 × 0.29 इन्चको रहेको छ र वाइफाई ओन्ली मोडलमा चाहिँ हजुरले 490 ग्रामको पाउनुहुन्छ वेट भने वाइफाई प्लस सेलुलर मोडलको चाहिँ हजुरले 5 ग्राम बढी पाउनुहुन्छ होइन सो यस थिङ मोडल हाल्नको लागि हो त्यो होइन सेलुलर मोडल हाल्नको लागि 5 ग्राम चाहिँ बढेको छ सो अब यसमा चाहिँ हजुरले पिक्सल डेन्सिटी चाहिँ 264 PPI पाउन सक्नुहुन्छ र एप्पलले चाहिँ क्लेम गरेको छ 500 nitsको ब्राइटनेस हजुर यसमा पाउन सक्नुहुन्छ है ब्राइटनेस अनि द सपोर्ट द प्यानल सपोर्ट द फर्स्ट जेनेरेसन एप्पल पेन्सिल एन्ड हेज एन ओलियो पोविक कोटिङ अन द टप टु एभोइड फिङ्गर प्रिन्ट है त सो फिङ्गर प्रिन्ट चाहिँ हुँदैन है सो कोटिङ गरिएको छ एलोफोबिक ओलियोफोबिक भनौँ न होइन सो पर्फर्मेन्सतिर जाउँ सो पर्फर्मेन्स चाहिँ हजुरले 812 बायोनिक पाउन सक्नुहुन्छ र यो चाहिँ 810 भन्दा चाहिँ 40% फास्टर चाहिँ हो है यसले चाहिँ 40% फास्टर पर्फर्मेन्स दिन्छ मेरोलाई सिमिलरली ग्राफिक्स पर्फर्मेन्स पनि बुस्ट भएको छ 2 times होइन 810 बायोनिक भन्दा र अब जाउँ यसमा रहेको आइप्याड ओएस 14 बारे अलिकति जानकारी लिउँ है सो हेर्नुहोस् यसमा चाहिँ हजुरले रिडिजाइन विजेट्सहरू पाउन सक्नुहुन्छ न्यू साइड बार हजुरले पाउन सक्नुहुन्छ स्ट्रिम लाइन टुल बार पाउन सक्नुहुन्छ एन्ड युनिभर्सल सर्च फिचर पाउन सक्नुहुन्छ होइन र न्यू कम्प्याक्ट डिजाइन फर फेस टाइम एन्ड कल्स हजुर पाउन सक्नुहुन्छ अल्सो इम्प्रुभ्स द एप्पल पेन्सिल एक्सपिरियन्स एन्ड सपोर्ट एन्ड एक्सटर्नल किबोर्ड एज वेल यसमा चाहिँ हजुरले इम्प्रुभ्स पेन्सिल जुन एप्पल पेन्सिल छ त्यसको एक्सपिरियन्स चाहिँ अझ बुस्ट भएको छ राम्रो भएको छ होइन हजुरले राम्रो युजर एक्सपिरियन्स पाउन सक्नुहुन्छ यसमा चाहिँ हजुरले एक्सटर्नल किबोर्ड पनि चाहिँ लगाउन सक्नुहुन्छ यो सपोर्ट गर्छ सो अर्को कुरा जाउँ अब अर्को रहेको छ स्पेक्स र अझ स्पेक्सहरू हजुरलाई म जानकारी दिन्छु यसलाई यसको रियर क्यामेरा 8 MP रहेको छ सो यस मैले हजुरलाई स्यामसङमा पनि भने होइन तर यहाँ चाहिँ के छ भन्दाखेरि आइओएसले गर्दाखेरि अप्टिमाइजेसनले गर्दाखेरि यो 8 MP पनि राम्रो खत्रै पर्फर्म चाहिँ गर्छ होइन सो यस थिङ र एपेचर चाहिँ 2.4 पाउन सक्नुहुन्छ सो अब यसो यदि एन्ड्रोइडमा यो भएको भए म हजुरलाई अलिक 2.0 भएको अझ राम्रो हुन्थ्यो भन्थे तर अप्टिमाइजेसनले गर्दाखेरि 2.4 पनि त्यति धेरै चाहिँ डिफ्रेन्सेस देखिँदैन होइन तर पनि 2.2 भएको अझ सुनमा सुकाउँथ्यो त्यो भन्न चाहन्छु हजुरले यसमा 1080 भिडियो एट 30 FPS खिच्न सक्नुहुन्छ सिमिलरली द 8th generation आइप्याड होइन यसले पनि 720 स्लो मो एट 120 FPS खिच्न सक्छ सो यसको ब्याट्री चाहिँ हजुरले अब ब्याट्री त यसमा भनिदिँदैन आइफोनमा अथवा कुनै पनि एप्पल प्रडक्टमा अहिले भन्दैन ब्याट्री चाहिँ यति हो भनेर होइन तर यसमा चाहिँ अलिकति आएको छ यो चाहिँ
32.4 WH नन ड्युअल रहेको छ, 12 वाटको फास्ट चार्जिङ त भन्नु नै भइरहेको हो होइन, एउटा नर्मल चार्जर नै भन्न चाहन्छु यो चाहिँ बक्समै छ। ब्लुटुथ 4.2 ले सपोर्ट गर्छ, 4G LTE यसमा सपोर्ट पाउन सक्नुहुन्छ। फ्रन्ट मेगापिक्सलको कुराहरू आयो है, फ्रन्ट मेगापिक्सल चाहिँ 1.2 मेगापिक्सलको छ है, सो ठिकठाक भनौँ न होइन, तर अब एन्ड्रोइडको 5 मेगापिक्सलको भन्दा यसको बरु राम्रो हुन्छ क्या अप्टिमाइजेसनले गर्दाखेरि है। सो फिचरहरूले 2.4 पाउन सक्नुहुन्छ, यसको धेरै राम्रो रहेको छ। यसको प्राइसिङतिर चाहौँ र यो प्राइसिङमा के छ हामीले लिनुपर्छ कि पर्दैन भन्ने कुराहरू म आज लाइभ गर्न गइरहेको छु, हेर्नु होला। अब यसको प्राइसिङ चाहिँ मोडल नम्बरमा छ है, सो आइप्याड 10.2 2020 32 GB प्लस वाइफाईको चाहिँ हजुरले 58,000 पाउन सक्नुहुन्छ भने आइप्याड 10.2 2020 128 GB वाइफाई भेरिएन्टको चाहिँ हजुरले 69,000 पाउन सक्नुहुन्छ। र अर्को रहेको छ आइप्याड 10.2 2020 128 वायर वाइफाई प्लस सेलुलरको चाहिँ हजुरले 88,000 पाउन सक्नुहुन्छ। सो यो प्राइसिङमा आई थिङ्क हजुरलाई राम्रै नै दिन्छ है। सो मेरो विचारमा अब ट्याबमा हजुर त्यति धेरै स्टोर त गर्नुहुन्न होला होइन, त्यो गर्नुहुन्न एप्पलमा त हजुर चाहिँ एक्सपेन्डेबल हुँदैन स्टोरेज होइन। सो मेरो विचारमा हजुरलाई अब ट्याब लिन मन छ र ठुलो डिस्प्ले हजुर चाहिन्छ भने यसको फर 58,000 है हजुरले त्यत्रो 88,000 चाहिँ नहालोस्, 58,000 लागि चाहिँ मलाई लाग्छ यो राम्रो हो, यो राम्रो भेरिएन्ट हो होइन, राम्रो नै रहेको छ। 10.2 इन्चको हजुरले पाउन सक्नुहुन्छ विथ IPS रेटिना डिस्प्ले पाउन सक्नुहुन्छ। सो रेटिना डिस्प्लेको हजुरले थाहा नै छ कस्तो हुन्छ क्वालिटी भन्ने कुराहरू होइन, र फिङ्गरप्रिन्ट स्क्रिन्सहरू त्यसमा पाउन सक्नुहुन्छ। सो रिजोल्युसन 2160x1600 4K भनौँ न होइन, 4K मजाले चाहिँ सपोर्ट गर्छ। सो मेरो विचारमा यो राम्रो हो होइन, र यसको चिपसेटमा हजुरले न्युरल इन्जिन पनि पाउन सक्नुहुन्छ। सो यदि हजुरले 58,000 लिनुहुन्छ भने त्यो भ्यालु फर मनी नै हुन्छ होइन, तर 88,000 चाहिँ अलिकति भ्यालु फर मनी हुँदैन कि भन्न चाहन्छु है। सो इफ यु आर लुकिङ फर आइप्याड है, सो 10.2 2020 को लागि चाहिँ हजुरले 58,000 लिन सक्नुहुन्छ। थ्याङ्क यू न्युज नेपाल, आजको यो भिडियो यति नै, आई थिङ्क हजुर आज भिडियो मन पर्ला, मन पर्ने लाइक सब्सक्राइब गर्नुहोस्, धन्यवाद। जय नेपाल।